सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट बाध्यताले कर्मभूमि परदेश भयालय बाध्यताले कर्मभूमि परदेश भयालय भुल्या छैन संस्कृतिलाई जैठौ र गयालय भुल्या छैन संस्कृतिलाई जैठौ र गयालय। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमुई कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ। आज एकजना अतिथिसित ढोकाभेट गद्दै बसायो देख्या कबै हम राष्ट्रिय स्तरमा नौचल्या कलाकारसित ढोकाभेट गद्दौँ कबै स्थानीय स्तरमा नौचल्या कलाकारसित ढोकाभेट गद्दौँ तसरी कबै डोट्याली भाषा साहित्यमा कलम चलाउने सर्जकसितलाई ढोकाभेट गद्दौँ। सबै किसिमका श्रोता सबै किसिमका सर्जक र सबै किसिमका कलाकार उनको प्रतिनिधित्व हुने एकमात्रै रेडियो कार्यक्रम ढोकाभेट हो यो कुरोले तमलाई थाहै छ। आज अतिथिसित ढोकाभेट गद्दै बसाइ भया हुनाले तमारा मनमा लाग्दा रह्यो कि आजका अतिथि कुछन् भनेर आज नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य वरिष्ठ देउडा गायक यज्ञराज उपाध्यायसित ढोकाभेट गद्यौँ। देउडा गीत सङ्गीतको बजारमा यज्ञराज उपाध्याय भनेर नपछाड्ने मान्छे सायद कमै हन्न क्याके सुदूरपश्चिमको पहिचान झल्किने देउडा गीत उनले गाइरहेछ। देश विदेशमा देउडा गीत भनेर राई झुमाको न हुन्छ देख्या उनीहरू सबै चर्चित देउडा गीत राई झुमा जति सुनेलाई धो नहुने जति गायलै आज गाउने मन लाग्दा भौती मिठो देउडा गीत जहिले समग्र देउडा गीतको अगौतेको भूमिका खेलिरहेछ। तसरी अछाम रामारोशन जोन तारा आकाशकी तारा डोटी काँडा साई सिलाने पानी डिस्का डोरी साली ढल्काइदी कानका बाली आफै उम्रियो जिरा जस्ता तमाम देउडा गीत सङ्गीतले श्रोता दर्शकको मन जितिरहेछ। हमारी संस्कृति बचाउनमा उनीहरू बहुतै ठुलो योगदान छ। सुदूरपश्चिमकी रीति संस्कृतिलाई देश विदेशसम्म पुर्याउनमा उन रात दिन नभणबर लागिरहन्। आज उनसित देउडा गीत सङ्गीतका बारेमा भलाकुसारी गद्याहुँ र उनीहरा जीवन भोगाइका बारेमा कुराकानी गद्याहुँ। कार्यक्रम सकिन्जासम्म रेडियो सुने साथ दिया भन्न चाहनौ। सदानकी जस्या ढोकाभेटका दारू गाड्डौँ। आजका हमारा अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य वरिष्ठ देउडा गायक यज्ञराज उपाध्यायले गाएको यो भौती मिठो कालजयी देउडा गीत बठे।
ढाकाको चोलो छिटका फरियाके चौबन्दी ढाकाको चोलो छिटका फरियाके बाजकली घरका हो तम्रो पैसा भरे याकी मत राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा कोही भएन मन बुझाउने यो जिन्दगी भरि कोही भएन मन बुझाउने यो जिन्दगी भरि घर छैन घरबार छैन म बनकी चारी मत राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा बेलायती साबुन जसो बन्चौरको रिठो बेलायती साबुन जसो बन्चौरको रिठो जिउडालपन क्या मिल्याको बोली कस्तो मिठो म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा काटिसक्या दुःख छैन जवानीको पीडा काटिसक्या दुःख छैन जवानीको पीडा पापी नजर दुनियाँको लाग्छ मेराइतिर म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा श्रोता संगी आज की लेखालाई कार्यक्रम ढोका बिटका दारू गाड्या आजका हमारा अतिथि नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य वरिष्ठ डेउडा गायक यज्ञराज उपाध्यायले गाएको यो भौती मिठो कालजयी डेउडा गीतबाट सँगसँगै गायिका कमल ओलीले उनलाई साथ दिइरहेको थियो देखा आज उनसित डेउडा गीत संगीतका बारेमा विशेष कुराकानी गद्यौं हमारी रीति संस्कृतिका बारेमा संस्कृति हरान्ना छे बोली भाषा लोप हुन्ना छे येलाई बसौना कि लेखा कि गद्दु पडलो हमारी सुदूरपश्चिमकी रीति संस्कृतिलाई देश विदेशसम्म फैलाउना कि निम्ति कि गद्दु पडलो यी बारेमा उनसित विशेष कुराकानी गद्यौं आ ब्यालु नगरीबाट यज्ञराजजीलाई स्वागत गराल्लो कार्यक्रम ढोका बिटमा यज्ञराजजी स्वागत छ तमलाई कार्यक्रम ढोका बिटमा झिक्कै धन्यवाद छ गोविन्द पन्त समर्थनज्यू तपाईँले चाहिँ झिक्कै राम्रो कार्यक्रम सञ्चालन गरेका छौ हाम्रो सुदूरपश्चिम प्रदेश संस्कृतिका क्षेत्रमा झिक्कै धनी छ त्यसैले हामी जहाँ बस्यापन माया लाग्दो गाउँको संस्कृति संरक्षण गरौँ आफ्ना ठाउँको संस्कृतिको संरक्षण गर्नकी लेखा तपाईँले यति राम्रो कार्यक्रम सञ्चालन गरेका छौ मलाई आज यही कार्यक्रमनी बोलाइबाट हाम्रा उतातिरका सबै मान्छेलाई मेरो आवाज सुनाउने मनभित्र मेरा सँगालेर राखेका मस्तै झिक्कै भावना सुनाउने गीत पनि सुनाउने यो अवसर दिया यही अवसरकी लेखा म तमी र हाम्रो चाहिँ 7 स्टार रेडियो सबैलाई म झिक्कै मुरी धन्यवाद दिदाऊ पक्कालाई यज्ञराजजी आज ढोका बिटका माध्यमबाट तमरा श्रोता संगीकी मौले तमरो डाको सुन्नारायण ऐ लाखौं श्रोता संगीत क्या ढोका बिट सुन्नारायण आज यज्ञराज उपाध्याय सितकी कुराकानी भणन्या भौती संगीत क्या खुसीलै छन् क्याकि
तमरा डेउडा गीत जतिलै छन् सबैलाई सुनु लाग्दै खालका डेउडा गीत छन्। मौलिक डेउडा गीत तमले गाइरहेछौ। गीत सङ्गीतका बारेमा थोक्कै पासा कुरोडकानी जोड्ला। सबै पहिले म तमरा पृष्ठभूमिका बारेमा कुरोडकानी अगाडि बढाउनौ। तमरो जन्म कहाँ भया हो रे, बाल्यकाल की कसरी बिताया, यी बारेमा ढोकाबिट सुन्नारेका श्रोतासँग कि मलाई बताइदिए। म अछाममा जन्मेको हुँ। अछामको गोइलापानी गाउँ, पहिला ज्वालपादेवी गाउँ विकास समिति वडा नम्बर 6 थियो। अहिले साँपेटोगर नगरपालिका वडा नम्बर 2 भएको छ। म 2023 सालमा जन्मेको हुँ गोइलापानी गाउँमा। बाल्य अवस्था सानै छँदादेखि मलाई गाउने साह्रै रहर थियो। 8-9 वर्षकै उमेरदेखि मैले गाउन सुरु गरेको हुँ। जिल्लाका प्रतियोगिता हुन्थ्या, म स्कुल पढ्ने बेला अनि जिल्लाका प्रतियोगितामा पनि म भाग लिएको थिएँ। त्यसपछि मैले मेरो गीतको यो मेन चाहिँ गाउने थाल्ने 2041-42 सालबाट भएको हो। नेपालगञ्ज क्याम्पस पढ्न आएपछि नेपालगञ्जमा म जोरी गीतमा पनि प्रथम बयान, लोकगीतमा पनि प्रथम बयान देउडा गाएको थिएँ मैले त्यति बेला। अब लोक भनेका अब हामी सबैले गाएका गीतलाई समग्रमा लोकै भन्दा छन्। हाम्रातिरका देउडा, काहीँ मारुनी, काहीँ कौडा, जे जस्ता भ्याप्न सबै लोकै हुन्। र त्यसैले अब चाहिँ बाल्य अवस्थादेखि गाउन सुरु गरेको हुँ। अब अछाम संस्कृतिका क्षेत्रमा साह्रै धनी अनि चाहिँ बासा पिहाना, चाड पर्व चाहिँ अनि त्यसपछि हामी ग्वाला जाँदा जहिले पनि चाहिँ गाउने त्यसो चलन थियो। त्यसैले बाल्य अवस्थादेखि मैले गाउन सुरु गरेको हुँ। पक्कालाई यज्ञराजी नानै छनाबटे तमले डेउडा गीत गाउन सुरु गरे। अछामको माटोमा देखा खेल्लाई तम यहाँसम्म आइपुगिरहेछौ। संस्कृतिका जानकारलै छौ। संस्कृतिमा धनी छ सुदूरपश्चिम भनेर तमले सुरुमा हामीलाई भनिसक्या। वास्तवमा संस्कृतिमा भौती धनी छ सुदूरपश्चिम। यो पछिल्ला दिनमा अहिले युवा पुस्तामा देखा संस्कृतिप्रतिको माया थोक्काइ कम हुना जन्ना छ। यसलाई के गद्दु पढाउलो, कसो गद्दु पढाउलो, हामीले यही बारेमा नै सोच्नु पर्ने बेला रहेछ। तम कहीबठे प्रेरणा पाइबर आया हो, खास कहीबठे प्रेरणा पाइबर तम यस क्षेत्रमा आया हो? खासै त्यसो चाहिँ प्रेरणा भने कोही मान्छेले मलाई त यसरी गा भनी कसैसँग भित्कै प्रभावितै भइकन मैले गाउन सुरु गरेको। बाल्य अवस्थादेखि मेरो बालसुलभ हृदयबाट त्यत्तिकै यो प्रस्फुटित भएको हो। अब जेठ्या हाम्रा त गाउँघर पहिला रत्यारीकी बेला, त्यहाँका चाडपर्वका बेला जन्त पर्यात सबै अब खेल लाउने, देउडा खेल्ने, थाडी भाका गाउने हाम्रो त त्यसो चलन थियो। अनि अब प्रत्येक दिन जसो पटकानी बिहान बेलुकी जम्मा भइदिएर पनि छोराटीले गाउने त्यसो चलन पनि थियो। अनि मलाई चाहिँ त्यहीकै वातावरणले प्रभाव पारेको हो। कोही व्यक्तिले चाहिँ मलाई त्यस्तो चाहिँ प्रभाव पारेको होइन, त्यहाँ प्रभाव पार्यो र त्यही परिवेशबाटै मैले चाहिँ यो गाउन सिकेको हुँ। मेरो बाल्यकालदेखि म सानो छँदाखेरि बालक छँदैदेखि चाहिँ यो हृदयबाटै चाहिँ यो एउटा आएको हो। यो बान्नीगढी बर्तादेवी कोटघर कालिका अछाम त वैकुण्ठ रहेछ धनी मालिका, यी हाम्रा बाबुबाजेले चाहिँ यो चाहिँ रचना गरेको यो गीत हो होइन। त त्यसैले अछाम जिल्ला एउटा चाहिँ वैकुण्ठ हो संस्कृतिका क्षेत्रमा। सुदूरपश्चिमै सबै वैकुण्ठ हो। त्यसमा अछाममा पनि यो न्याउले खेल्ने, थाडी भाका गाउने यो असाध्यै राम्रो प्रचलन थियो। र त्यही प्रचलनबाटै त्यही गाउँका परिवेशबाटै चाहिँ मैले चाहिँ गाउने सिकेको हुँ र त्यही परिवेशले मलाई चाहिँ प्रेरणा दिएको हो। अछाम सुदूरपश्चिमको भौती सुन्दर जिल्ला। अछामले भौती कलाकार जन्माइरहेछ। हम एमालै गर्व गर्दौँ। कस्या सम्झिन्छ अहिले अछामको माटोलाई? अछामको माटोलाई त अब किन नसम्झिनु। जुन माटोले मलाई जन्मायो, जहाँ म जन्म्या, जहाँ हुर्क्या, जहाँ पढ्या बढ्या होइन। बालक छँदाखेरि चाहिँ पट्टु लाउने, खुट्टामा चप्पल लाउने, बुरुक उफ्रने, अनि त्यहाँको माटोहरूमा अनि त्यहाँका गीत गाउने, अनि त्यहाँका मान्छेले दिएको झिक्कै माया अहिले पनि झलझली सम्झना आउँदो छ। त त्यही माटोले बढायो पढायो र अहिलेको यतिराज हुने यो अवसर दियो। त्यसैले मेरो माटोलाई पनि नमन छ। त्यसैले त मैले आफ्नो माटोलाई सम्झेर अहिलेसम्म मैले आफ्नै संस्कृतिका लागि लागेको छु। आफ्नै गीत गाएको छु, आफ्नै देउडा, आफ्नै थाडी भाका, आफ्नै मागल, आफ्नै चाहिँ धमारी, जे जति गीत छन् तिनकै संरक्षण संवर्धन प्रवर्धनका लागि लागेको छु। र त्यहीँकै गीतहरूको त्यहाँका संस्कृतिको अनुसन्धान चाहिँ गरेको छु। मैले थुप्रै मेरा अनुसन्धान कार्यपत्रहरू पनि मैले लेखेको छु। गौराका बारेमा अनुसन्धान गरेर मैले कार्यपत्र लेखेको छु। हुर्क्यौलीका बारेमा अनुसन्धान गरेर कार्यपत्र लेखेको छु। होरी, पुतला, धमारी झिक्कै विषयमा मैले चाहिँ अनुसन्धान गरेर मैले चाहिँ लेखेको छु। र अब मेरो ठुलो किताब पनि आउँदैछ यो मेरा अनुसन्धान गरेका यी विषय वस्तुहरूको त्यहाँका संस्कृतिको। त्यसैले जहिले पनि मेरो आफ्नो भूमि, मेरो सुदूरपश्चिम प्रदेश, मेरो अछाम जिल्ला, सेती अञ्चल, महाकाली अञ्चल, सबै त्यहाँका जनता र त्यहाँको माटोप्रति
म चाहिँ जहिले पनि चाहिँ ऋणी छु मेरो लाख लाख करोड करोड मेरो आफ्नो जन्मभूमिप्रति। यज्ञराजी हजुर अछामी भाषाको एक कोसेली पस्किदिए अहिले ढोकाबिट सुन्नारेका श्रोतासँगै कि म कि लेखा हुन्छ। अब अछामलाई कसरी सम्झाएका छौ भनिकन तपाईँले मलाई चाहिँ प्रश्न पनि सोधेका थिए। अब त्यो अछामलाई जुन माटोमा म जन्म्या त्यही माटोप्रतिको मेरो चाहिँ एउटा ढोकाबिटी सहितको मेरो सम्पूर्ण यो रेडियो 7 स्टार सुनेर बसिरहेका सबै मेरा प्यारा आदरणीय मेरा श्रद्धेय चाहिँ श्रोताहरूप्रति म नमन गर्दै म अब यो भाका सुनाउँदै यहाँ अछाम रामा रोशन। लौ पै सुरु गर। लड्की जानु बयाल पाटा लड्की जानु बयाल पाटा अछाम रामा रोशन फर्की हेर्दो साफ्या भिनाजु अछाम रामा रोशन फर्की हेर्दो साफ्या भिनाजु मान्छे राम्रो मन मिल्याको मान्छे राम्रो मन मिल्याको अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु बानी कि गुराँसी फुल बानी कि गुराँसी फुल अछाम रामा रोशन पहिना थकी ढाक भिनाजु अछाम रामा रोशन पहिना थकी ढाक भिनाजु बाज कि सौरडी लाग्दी बाज कि सौरडी लाग्दी अछाम रामा रोशन मुन्चो कति काक भिनाजु अछाम रामा रोशन मुन्चो कति काक भिनाजु पिपल तोला नौदो कान पिपल तोला नौदो कान अछाम रामा रोशन गैरा लापाटन भिनाजु अछाम रामा रोशन गैरा लापाटन भिनाजु बिहल साई ओठको हाँसो बिहल साई ओठको हाँसो अछाम रामा रोशन सौररी काटन भिनाजु अछाम रामा रोशन सौररी काटन भिनाजु अछाम रामा रोशन सौररी काटन भिनाजु। हजुर यज्ञराजी जति तमरा रेकर्ड भएका गीत सुन्नमा आनन्द हुन्छ अहिले प्रत्यक्ष तमरो डाको सुनुन्जा हामीलाई झिक्कै आनन्द हुन्नाछ देखा। आज व्रत आए व्रत तमरा डाकामा हम प्रत्यक्ष गीत सुन्ने सोचमालै छौँ देखा। अहिले भौतिसँगै यज्ञराजीको डाको सुनेर खुसीलै हो रह्यान्। इसाई किसिमका कलाकार जो संस्कृति की लेखा रात दिन नभणबर लाग्रह्यान् इसा किसिमका कलाकारलाई हामीले स्थान दिनु ढोका बिटमा। अब थुक्काए कलाकारिता पेसाका बारेमा थप कुरोडखानी म तमलाई सोध्या लौ पहिलो देउडा गीत तमले कति सालमा रेकर्ड गरे हो? मेरो पहिलो देउडा गीत 2045 सालमा रेकर्ड भयो। मैले चाहिँ 44 सालको अन्त्यतिर रेडियोमा स्वर परीक्षा दिएँ र पास भएँ। त्यसपछि यही राईझुमा 45 सालमा मेरो रेकर्ड भइसक्यो हो। त्योभन्दा पहिले मेरा क्यासेट निस्क्या। म पहिला गाई जात्रा प्यारोडी पनि गाउँदो थिएँ। पञ्चायतका विकृति विसङ्गति त्यति बेलाका हाम्रो सामाजिक जनजीवनका विकृति विसङ्गति 2042-43 सालबाट यो प्यारोडीको खुब प्रचलन चलेको छ नेपालमा। र त्यसैले मैले यज्ञराज उपाध्यायका गाई जात्रा प्यारोडी भनिखेर 2044 सालमा मैले एउटा चाहिँ प्यारोडीको क्यासेट निकालेँ। त्यो चाहिँ सिङ्गल साउन्ड भन्ने एउटा रेकर्डिङ स्टुडियो थियो कुबन्डोल काठमाडौँमा। अनि त्यहाँ चाहिँ मैले त्यो निकाल्ने गुलु मुकारनले त्यसको सङ्गीत संयोजन गरेको हो। त्यसपछि आरआरसी रेकर्डिङबाट 2045 सालमा अर्को एउटा गाई जात्रा प्यारोडी मेरो निस्क्यो क्यासेट। त्यही क्यासेट नि मसँग नन्दकृष्ण जोशी दाईले पनि गायो। उनलाई पनि मैले मेरो चाहिँ साथमा चाहिँ राखेँ। त्यसपछि चाहिँ सुजाता उपाध्याय र भारती उपाध्यायलाई केटीका रूपमा मैले चाहिँ गाउन लाएँ। दुईवटा मेरा गाई जात्रा प्यारोडी निस्केका हुन् र चाहिँ देउडा गीत चाहिँ 45 सालमा मेरो चाहिँ पहिलो रेकर्ड भयो। रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरिसकेका पाछाको तमरो पहिलो देउडा गीत राईझुमा हो। राईझुमाले समग्र सुदूरपश्चिमका देउडा गीतको अगौत्याको भूमिका निर्वाह गरन्छ भन्नालाई फरक नाइपड्डो। क्याकि सुदूरपश्चिममा मात्रै नभएर सुदूरपूर्वका मान्छेलाई देउडा गीत भनेर राईझुमालाई ल्याउनान्।
पूर्वका कलाकारलाई सुदूरपश्चिमका मेला महोत्सवमा आए भने एक दुई टुक्का राईझुमा गाइहाल्लान्थे क्या। तबलाई हामीलाई एमा गर्व लागन्छ कि राईझुमा गीत सुदूरपश्चिमका देउडा गीतको अगौते गीत हो। तमले ये गीत रेकर्ड गरिसके पाछा सुदूरपश्चिममा मात्रै नभएर देश विदेशसम्म राईझुमालाई यसरी कनाए सुनन्ना गौन्ना भनेर तमले मनमा तसो किसिमको सोच आइथ्यो कि नाइ तमारा यति चर्चित बनलो भनेर यो गीत? अब कहिले त त्यसो सोचेको थिएन। यो त अब हाम्रा परम्परादेखि गाउँदै आएको गीत हो होइन। मैले अब अछामबाट सङ्कलन गरिखेर यो चाहिँ यहाँ ल्याएको हुँ। अछाममा पनि पहिला गाउँदा थिएँ, स्कुलमा पनि गाउँदा थिएँ, तर त्यो गाउने अलिक फरक धर्तुवाको लय थियो। मैले यसमा अलिकता नयाँ बान्की छप्याएँ, यो लयलाई पनि अलिकता चाहिँ यहाँ राम्रो बनाएँ, अलिकता चाहिँ यसमा नयाँ पन दिएँ र त्यसपछि चाहिँ यसलाई चाहिँ मैले गाउन थालेँ, यो रेकर्ड गर्न थालेँ होइन। अनि यसले त साह्रै चर्चा कमायो। मैले यसो होला त मैले पहिला सोचेको थिएन। मैले तपाईँलाई भनिहालेँ 2042 सालमा मैले नेपालगञ्ज पढ्ने बेला गाएको हुँ। मैले पहिला 41-42बाट यो सङ्कलन गरेँ अब अछामबाट यो गीत होइन। अनि अब त्यहाँ पनि म फर्स्ट भएको थिएँ यो गीत गाइखेर। अनि पछि चाहिँ अब रेडियोमा गाइसकेपछि अनि चाहिँ अब यति राम्रो भन्ने यो पढ्यो। जब चाहिँ मैले 50 सालमा राईझुमा भन्ने एउटा क्यासेट बनाएँ, रिमा रेकर्डिङमा मेरो त्यो रेकर्ड भएको हो। नारायण राईमाझीप्रति म साह्रै कृतज्ञ छु। उनले मेरा झिक्कै क्यासेट सबै उनले नै निकालिदिएका छन् रिमा रेकर्डिङबाट। जब रिमा रेकर्डिङ मेरो चाहिँ पहिलो क्यासेट राईझुमा भाग चाहिँ निस्क्यो, त्यसपछि त यति माया पाएँ मैले सुदूरपश्चिमबाट, त्यत्तिकै माया। अनि यो पूर्वतिर सर्दै जान लाग्यो। अनि चाहिँ पूर्वतिरबाट पनि त्यत्तिकै माया हुँदा मलाई सबैले भन्यो यसलाई अब तोहरी बनाएपछि राम्रो हुने हो भनेपछि मैले 42 सालमा मेरो साथी कोमल ओलीसँग मैले 2062 सालमा बनाएको हुँ यो तोहरी। अनि राईझुमा भाग 2 बनिखेर 2062 सालमा निकालेको हुँ। अब अहिले सुदूरपश्चिम मात्र होइन, पूर्व मेची पश्चिम महाकाली सबै देश विदेश सबै ठाउँमा असाध्यै माया गरेका छन्। साह्रै खुसी भएको छु म। के चिजलाई मौलिक चिजलाई बजारमा ल्यायो भने मान्छेले हेद्या दृष्टिकोण तैले पुण्य चर्चा फरकै हुने रहेछ। हजुर यति जान्नैले अहिलेका बहुत जसा कलाकार देखा विकृतिका पाछा लाग्रिया थोक्काइ तडक भडक का गीत बजारमा ल्याउनार्या नाच्य खालका उछिटुने खालका भन्नु पर्छ। अहिलेका युवा पुस्तालाई तसा किसिमका गीतलाई मन पर्दान। तमले मौलिक देउडा गीत गाइरहेछौ। वास्तवमा यो हाम्रो संस्कृति कहितिर झन्ना छ जसो लागन्छ तमलाई? त्यही त हाम्रा संस्कृतिमा पश्चिमा संस्कृतिको नाप प्रभाव अब पर्दै आएको छ होइन। अहिलेका जो नयाँ पुस्ताका केटाहरूले संस्कृतिको संरक्षण सम्वर्धन मौलिक संस्कृतिलाई बचाउनु भन्दा पनि अब अहिले चाहिँ जति पनि मेला महोत्सव हुन्छन् ती मेला महोत्सवलाई लक्षित गरिखेर अब यो गीतहरू रेकर्ड गर्ने चलन अहिले चलेको छ बढी जसो। अब हिजोका पुस्तामा हामीले जति पनि गीतहरू गायौँ हामीले सबै मौलिक गाएका छौँ, थारी भएका छन्, सबै हाम्रा मौलिक गीतहरू छन्। अब अहिलेका नयाँ पुस्तामा पनि अब सबै त्यसै छन् त भन्न मिल्दैन। अहिले पनि राम्रा कलाकारहरू आएका छन्, राम्रा भाकाहरू चाहिँ गाएका छन्, अहिले पनि मेहनत गरेका छन्। हाम्रा भाइ बहिनीहरूलाई पनि धन्यवाद दिनु पर्छ उनलाई पनि होइन। तर अब कतिपय कलाकारहरूले चाहिँ एउटा मेला महोत्सवलाई लक्षित गरिखेर मात्रै पनि गीत रेकर्ड गरेका छन्, विकृति अलिअलि मिसाएका छन्, विसङ्गति पनि मिसाएका छन्। अब पुराना कलाकारले हामीले गाएका गीतहरूलाई तोडमोड गरिकन कुच्याइकन अनि चाहिँ अब यी चाहिँ पश्चिमा संस्कृतिको प्रभावलाई त्यो मिसाइखेर यसलाई विकृति जन्ने पनि अहिले चाहिँ बनाएका छन् होइन। यो कुरो राम्रो होइन। हाम्रो संस्कृति भनेको हाम्रो पहिचान हो। हाम्रो संस्कृति रहेपछि हाम्रो पहिचान रहने हो होइन। हाम्रो संस्कृति मासिएपछि हाम्रो सम्पूर्ण पहिचान पनि मासिने हो। त्यसैले हाम्रो संस्कृति भनेको हाम्रो शिर, हाम्रो चाहिँ मुटुभन्दा पनि चाहिँ ठुलो छ, प्यारो छ। यसलाई बचाएर राख्नु पर्छ। त्यसैले सबै कलाकार साथीहरूलाई, मेरा नयाँ भाइ बहिनीहरूलाई, मेरा समकाल साथीहरूलाई सबैलाई म आग्रह के हाल्दछु भने हामीले संस्कृतिलाई बचाउँ। नयाँ एउटा जुन एउटा युगको माग हो त्यो युगको मागलाई पनि प्रतिनिधित्व गर्नु पर्छ। त्यो प्रतिनिधित्व गर्नु पर्यो। त्यसै किसिमका सिर्जना गर्ने कुराहरू समाइ छ। तर हाम्रा चाहिँ जो चाहिँ मौलिक संस्कृति छन् त्यसलाई बिगाड्ने काम हामी चाहिँ नगरौँ। त्यसलाई जसाको तसै मौलिक रूपमा चाहिँ बचाएर राखौँ। त्यसरी मौलिक रूपमा बचाएर राखेपछि त्यस्ता मौलिक गीतहरू गाएपछि हामी सबैका प्यारा हुन्छौँ, सबैले मन पराउँछन् र हामी निरन्तर रूपमा हाम्रा गीतहरू पनि जीवन्त रहन्छन् भन्ने मलाई लाग्दछ। एघराजे हजुर तमसित कि कुरोडका नि भौती मिठी हुन्ना छे ये बीचमा आज तमरा डाकामा एक गीत सुन्ने मन लाग्यो। हजुर हौ अब म गीत सुनाउँछु भ्या। यो कुन्ती मोक्तानले मसँग गाएको गीत हो यो आज म अब आफै गाउँछु भ्या। कुन्ती मोक्तान अब यहाँ सबैले हजुरहरूले सबैले चिनेको बलिष्ठ कलाकार हुन्। उता चाहिँ पुरै चाहिँ अब क्लासिकल गीत गाउने
ठुलो चाहिँ नेपालको चाहिँ एउटा गौरवशाली कलाकार हुन्। अनि उनले चाहिँ यज्ञजी म त सुदूरपश्चिमको देउडा गाउने हौ, मलाई पनि सिकाउनु पर्यो भनेर पहिलो पटक उनले चाहिँ लोक देउडा चाहिँ पहिलो पटक गाएकी हुन् कुन्ती मोक्तानले। अब त्यो गीत गाइकन म अब हजुरहरू लगायत मेरा सबै श्रोतालाई म सुनाउँदै गएँ। लौ सुरु गर। आगो बल्लो धिपी धिपी रन कमाली, त्यहाँ परे गाउँ छ कि साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। मेरो माया राख्न साइता रन कमाली, हृदय ठाउँ छ कि साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। मेरो माया राख्न साइता रन कमाली, हृदय ठाउँ छ कि साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। गाजा मौरी जाजरको रन कमाली, लैजा मौरी टिक साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। साइजुनाको म बेलको रन कमाली, पहिलो होला भित्र साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। साइजुनाको म बेलको रन कमाली, पहिलो होला भित्र साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। हजुर श्रोता सङ्गीत तपाईँले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यो कार्यक्रमलाई तम www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। यो कार्यक्रमलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ देखिया। युट्युबमा राखिसके पश्चात तमले आफ्ना जै बेला तमलाई सुन्ने सार हुन्छ तसै बेलाले तमले ढोकाभिटलाई सुन्न सक्दैौ युट्युबका माध्यमबाट भन्न चाहनौ। आज एकजना अतिथिसित ढोकाभिट गद्य बसाइ भया हुनाले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य वरिष्ठ देउडा गायक यज्ञराज उपाध्यायसित ढोकाभिट गद्दार्यौँ। उनीसित कि कुराकानीलाई अगाडि बढाउनौ। यज्ञराजजी हजुर, अब थोक्काइ तमरा मौ परिवारका बारेमा कुराकानी जोडाल्नौ। अहिलेको बसाइ कहाँ छ कि गद्दार्यान पछिल्ला दिनमा भन्नेलाई देखिया भौतिक सङ्गीका मनमा ए बेला लाग्दा रह्यो। कतिजनाको मौ परिवार छ तमरो? अब अहिले यहाँ काठमाडौँमा बस्ने त हामी 3 जना मात्रै छौँ। मेरो श्रीमती अनि एउटा मेरो छोरो छ। छोरो 14 वर्षको भयो, अहिले 8 क्लास पास गर्यो, अब 9मा गयो मेरो छोरो। हजुर। अनि हामी 3वटा दाजुभाइ हौँ। हाम्रो चाहिँ अब एक दाजु दाइ मेरा चाहिँ उहाँ चञ्चलपुर बस्दा छन्, एक अछामै बस्दा छन्। म चाहिँ कान्छो हुँ। म अहिले चाहिँ अब यतातिर काठमाडौँतिर पनि बस्छु छु। अब कार्यक्रम पढेका बेला, यता काम पढेका बेला, यताउता पढेका बेला अछाम पनि जान्छौँ, सुदूरपश्चिमका विभिन्न जिल्लामा पनि जाँदछु। र अब मेरो 3 जनाको परिवार अहिले काठमाडौँ बस्दा छौँ हामी। 3 जनाको मौ परिवार काठमाडौँ बसन्छ भन्या तमले चेलाचेली कि गद्दान हुन त देखा बहुत जसा मान्छेले भन्नान् कलाकारका चेलाचेली कलाकारै हुनानलै भन्नान्। के छ घरमा अवस्था? मेरा छोरालाई पनि अब झिक्कै रहर छ। उस पनि सुदूरपश्चिमकै अब यसो बोली बोल्दो छ। अब त्यता गीत गाउन पनि मन पराउँदछ, राईजुमा पनि गाउँछ। उसलाई अब यही गीत गाउन नि साह्रै रहर छ। साना साना गिटार किनिदिएको छौँ, हामी अरू बाजाहरू पनि किनिदिएको छौँ। यसो चाहिँ बजाउँछ कस्तो छ, ऊ पनि मजासै चाहिँ रहरी छ। हजुर भन्नाले जोस गीत सङ्गीत क्षेत्रमा चासो छ, भोलका दिनमा कलाकार हुने सम्भावना बढ्ता छ। अब अहिलेसम्म त्यही सम्भावना देखिएको छ। अब के हुन्छ हजुर भोलि? गीत सङ्गीत क्षेत्रमा सफल हुनाकी लेखा राजधानीलाई मात्रै कर्मथलो बनाउनु पर्छ भन्ने धारणालाई भौतिक कलाकारको छ। के भन्न चाहन्छौ? तम त पुरानो कलाकार हो, वरिष्ठ देउडा गायकको हिसाबले भन्छ यहाँ। नै हजुर, अब त्यो काठमाडौँ बस्नु पर्छ भन्ने कुरा होइन। तर अब
हामीले गरेका केही कुराहरू देशभरि चाहिँ प्रचार प्रसार गर्न, देशमा पनि विदेशसम्म पनि पुगाउन, देशदेखि विदेशसम्म पुगाउनका लागि त बाटो त चाहियो, हो कि नै भन न। अब आज त अब सुदूरपश्चिममा पनि अब धेरै रेकर्डिङ संस्थाहरू पनि खुल्या, अहिले सञ्चार माध्यम एफएमहरू पनि मस्तै झिक्कै खुल्या, त्यहाँ पनि आज तपाईँले पनि संरक्षण सम्वर्धनका लागि संस्कृतिको यसरी चाहिँ लागि परेका छौँ। तर जब हामीले गीत गाउन सुरु गरेका थियौँ त्यति बेला यस्तै रेडियो नेपाल मात्रै थियो। म 2044 सालमा काठमाडौँ पढ्नका लागि आएको हुँ होइन। त्यति बेला यस्तै रेडियो नेपाल थियो, यस्तै नेपाल टेलिभिजन थियो, रेकर्डिङ गर्ने एक दुईवटा मात्रै स्टुडियोहरू थिए काठमाडौँमा पनि होइन। त त्यसैले हामीले हाम्रा गाउँघरका संस्कृतिहरूलाई देश विदेशमा परिचित गराउन र त्यसलाई रेकर्ड गर्नका लागि पनि हामीले काठमाडौँमा बस्नुपर्ने बाध्यता थियो होइन। पढ्नका लागि पनि काठमाडौँ आउनुपर्ने होइन। त त्यसैले मात्र अब एउटा बाध्यताले काठमाडौँमा बसियो, यतै अहिले पनि बसेको छौँ। काठमाडौँ बसे पनि माया सुदूरपश्चिमकै छ, आफ्नै माटोको छ र चाहिँ आफ्नै माटोको लागि चाहिँ जहाँ बसेर पनि काम गरेका छौँ। तपाईँलाई थाहा छ म पनि रक र पप गाउन म पनि सक्ने थिएँ, आधुनिक गीत गाउन म पनि सक्ने थिएँ, अरू लोकगीत गाउन म पनि सक्ने थिएँ, लागेको थिएँ होइन। तर आफ्नै माटोलाई माया गरेर आफ्नै माटोले उब्जाएका चाहिँ देउडा गीतहरू अहिलेसम्म गाइराखेको छौँ। आफ्नै संस्कृतिको संरक्षण सम्वर्धनका लागि चाहिँ लागेको छौँ। त त्यसैले मान्छेले कर्मथलो बनाइकन जहाँ बसे पनि मन र चाहिँ आफ्नो चाहिँ माया आफ्ना माटाका लागि राख्नु पर्दो छ भन्ने मलाई लाग्छ। र जहाँ बसे पनि माया सुदूरपश्चिम प्रदेशकै छ र त्यहीका लागि मैले काम गरिराखेको छु। पक्कालाई यज्ञराजी, सुदूरपश्चिम साँच्ची भन्ने हो भने संस्कृतिमा बहुत ही धनी छ र संस्कृतिको उर्वर भूमिलाई सुदूरपश्चिमै हो भने फरक नाइ पर्दो। सुदूरपश्चिममा जो देउडा गीत गाइनान्, सुदूरपश्चिमको एक छुट्टै पहिचान छ। देउडाका हिसाबले सुदूरपश्चिमलाई देउडाको उर्वर भूमि भनेर सबैले पछाड्नान्। पूर्वतिर मान्छेले देखा सुदूरपश्चिममा देउडा गीत गाइनान् भनेर सबैले जान्नान्। त्यसरी कर्णाली प्रदेशतिरलाई देउडा गीत गाइनान्। खास हमारा सुदूरपश्चिममा गाइने देउडा गीत र कर्णाली प्रदेशतिर गाइने देउडा गीतमा के फरक छ कि अथवा शब्द चयनमा के छ, कसो छ अवस्था? यहाँ अब यसो छ, भाषा भन्ने कुरा, संस्कृति भन्ने कुरा बिचै ठुलो छ। वारी एक गाउँ छ, पारी गाउँ एक गाउँ छ भने पनि केही शब्दमा फरक पर्दो छ, बोल्ने केही ढपमी फरक पर्दो छ, लयमा फरक पर्दो छ। अब हाम्रा सुदूरपश्चिम प्रदेशमा पनि भन न, अब दार्चुल्लाको भाषा अलि फरक छ। बैतडीसँग नाप मिल्दैन, बैतडीको नाप डडेलधुरासँग मिल्दैन, डडेलधुराको नाप धोतीसँग मिल्दैन, धोतीको नाप असमसँग मिल्दैन, यता बाजुरा होइन। यसो हुँदो छ। नदीले एउटा डाँडाले छेकेको नाप यो भाषा साहित्य संस्कृतिमा फरक पर्दो छ। तर अब चाहिँ हाम्रो कर्णाली क्षेत्र र सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हाम्रो धेरै जसो हाम्रा चार चलन पनि मिल्ला छन्, खानपिन पनि मिल्ला छन्, लवाई खवाई पनि मिल्ला छन्, हाम्रो संस्कृति पनि मिल्लो छ होइन। र हाम्रो भाषाको चाहिँ जननी स्थल पनि हाम्रो सुदूरपश्चिम प्रदेश र कर्णाली चाहिँ प्रदेशै हो। हाम्रो त्यहीँबाट भाषा उत्पत्ति भइसकेर चाहिँ यहाँ आएको हो होइन। त त्यसैले गर्दाखेरि देउडा गीत पनि अब नाप अब ढपमी अलिअलि लयमी केही शब्दमी फरक पर्ने हो। समग्रमा चाहिँ हेर्दाखेरि सबै रूप हेर्दाखेरि हाम्रो चाहिँ मिल्लो छ। कर्णालीको र सुदूरपश्चिमको उस्तै लाग्दो छ। कर्णाली प्रदेशका कलाकार त्यसरी सुदूरपश्चिमका कलाकार सबैले देउडा गीतकी लेखा भूमिका खेल्दै छ। एमालाई हामीले गर्व गर्नु पर्छ। हजुर, अहिलेका एकदमै गौरव गर्न पर्छ। मैले भने राम्रा लयहरू ल्याएका छन् सबैले। अहिले पनि चाहिँ राम्रो हाम्रा कलाकार भाइ बहिनीहरू चाहिँ आएका छन् होइन। अब यो हाम्रा लागि चाहिँ खुसीको कुरा हो। अब त्यसैले हामीले सबैलाई प्रोत्साहित गर्नुपर्छ, अगाडि बढाउनु पर्छ होइन। हाम्रो संस्कृतिको संरक्षण सम्वर्धनमा लाग्नका लागि सबैलाई चाहिँ हामीले प्रोत्साहित गर्नु पर्छ। त्यसो गरेपछि नै हाम्रो संरक्षण सम्वर्धन हुने हो। तमले गौनासितै शब्द सिर्जनालाई गरन्छौ कि? मेरो त धेरै जसो शब्द सिर्जना मेरो चाहिँ आफ्नै हो। सङ्कलन पनि म आफै गर्दछु। मैले अहिलेसम्म गाएका जति पनि गीत हुन् यी सबै चाहिँ मेरो आफ्नै सङ्कलन हुन्। अनि लय पनि मैले आफैले सङ्कलन गरेका हुँ, शब्दहरू पनि चाहिँ मैले आफै गरेका हुँ। अब यी देउडा गीत लोकगीत नि रचना भन्दा पनि सङ्कलन भन्ने चलन छ होइन। अब कसैबाट त अब रचना अवश्य पनि हुन्छन्, तर हाम्रा बोलीचालीका शब्द, हाम्रा लोकले प्रचलनमा ल्याएका शब्दहरू नै हामीले यहाँ चाहिँ प्रयोग गर्ने भएका हुनाले होइन। र केही गीतहरू त अब हाम्रै पुर्खाहरूबाटै चाहिँ एकमुख दुईमुख तिनमुख हुँदै इच्छा हस्तान्तरण हुँदै हामीसम्म आइपुगेका हुनाले हामी यिनीहरूको सङ्कलन भन्ने भन्दा छौँ, सङ्कलन भन्ने चलन छ। अब त्यसैले अहिलेसम्म मैले जति पनि गाएको छु यी सबै चाहिँ मेरा आफ्नै सङ्कलन हुन्। मैले आफ्नै सङ्कलन नि आफ्नै रचना नि गाएको हुँ।
यज्ञराजी हजुर अहिलेका पुस्ताको एक कमजोरी मलाई के लागन्छ भने गीत भणन्जा जो बजारमा रेकर्ड गरेर अथवा युट्युबमा क्यासेटका रूपमा एक समयमा निकाल्ने चलन चल्यो तसै किसिमका रेकर्ड भएका गीतलाई मात्रै गीत भन्नान् हाम्रा मौलिक गीत त वास्तवमा देखा फाग छन् सगुन छन् धुम्मारी ढुस्का छन् भलौला छन् ठाडी भाका छन् भडा छन् भोइन छन् यी किसिमका हाम्रा जो मौलिक गीत छन् यिनी गीत अहिले हरान नारायण यिनीहरू संरक्षण की लेखा तमले अबका दिनमा के गद्द सक्दियो थोक्का युक्रोडले राख्दियो नाइ यो त गर्नु पर्छ तमले भनेको बहुतै राम्रो प्रश्न गरे तमले साह्रै राम्रो भन्ने कुरा भने अब अहिले खाली सुदूरपश्चिमलाई सम्झना बित्तिकै मान्छेले खालि देउडा मात्रै भनिखेर सम्झँदा छन् देउडा मात्रै होइन त्यो त एउटा चाहिँ पाटो मात्रै हो होइन तपाईँले जति नाम दिया यी सबै यी लगायत अझै कति छन् हाम्रा त्यहाँ यी सबैको संरक्षण संवर्धन गर्न आवश्यक छ म 2067 सालमा सुदूरपश्चिमबाट एक परिषद हुने मैले चाहिँ सौभाग्य पाएँ सभाका सदस्य त अब 5-6 जना भए सुदूरपश्चिमबाट तर सभाका सदस्य भइखेर चाहिँ खासै काम गर्ने मौका पाइँदैन त्यो एउटा चाहिँ मिटिङमा वर्षको एकचोटि मिटिङ हुन्छ त्यो मिटिङमा मात्रै चाहिँ सहभागी हुने हो तर त्यहाँको मुख्य कार्यकारी भनेको परिषदको सदस्य हो त त्यसैले सुदूरपश्चिमबाट पहिलोचोटि यो विधाबाट मैले चाहिँ प्राज्ञ हुने अवसर पाएँ मैले अवसर पाइसकेपछि मैले सुदूरपश्चिमलाई नै पहिलो प्राथमिकता दिनु पर्यो भनिकन मैले मेरा कुलपति उपकुलपति लगायत सबैलाई भने र त्यति बेला जिल्ला शर्मा कविता आले म हाम्रो टिम बनाएर हामीले सुदूरपश्चिममा झिक्कै कार्यक्रम गर्यौँ अछाममा बझाङमा डोटी डडेलधुरा बैतडी दार्चुल्ला सबै ठाउँमा हामीले दार्चुल्ला लगायत चाहिँ हामीले त्यहाँको संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि हामीले चाहिँ झिक्कै कार्यक्रमहरू चाहिँ सुदूरपश्चिममा हामीले चाहिँ त्यति बेला गर्यौँ र त्यहाँका जुन तपाईँले अहिले जे नाम पार्टी लगायत हुर्केली लगायतका धेरै चाहिँ संस्कृतिको त्यहाँ प्रदर्शन गरायौँ तिमीलाई भिजुअल गरेर हामीले क्यामराम्यान यहीँबाट लिएर तिमीको भिजुअल गरेर अनि पनि ल्यायौँ र मैले 10वटा डकुमेन्ट्रीहरू पनि मैले तिनीहरूको संरक्षण सम्वर्धन गर्नका लागि हाम्रो गौराको डकुमेन्ट्री हुर्किएको डकुमेन्ट्री देउडा नेउलियाको डकुमेन्ट्री लगायतका मैले चाहिँ 10वटा डकुमेन्ट्रीहरू मैले चाहिँ त्यति बेला पनि बनाएर त्यहाँका प्रत्येक जिल्लाका चाहिँ संस्कृतिहरूको सबै भिजुअल गरेर पनि मैले चाहिँ ल्याएर एकाडेमीलाई चाहिँ दिएको छु र आगामी दिनमा पनि मैले पहिले पनि तपाईँलाई चाहिँ भने म भोजपुर गएपछि सुदूरपश्चिमको चाहिँ गौरा नृत्यलाई पनि सँगै भोजपुर लिएर जान्छु र त्यहाँ प्रदर्शन गराउँछु र त्यस्तै गरेर सुदूरपश्चिमको हाम्रो सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा तपाईँले पनि सुनेका होला 2 वर्ष अगाडि हामीले चाहिँ संस्कृति चाहिँ साहित्य संस्कृति तथा पर्यटन देश दर्शन अभियान भनिखेर त्यहाँबाट सुरुवात गऱ्यौँ र चाहिँ 45 जनाको टिम 17 दिनसम्म हामीले नेपालभरि अनि चाहिँ मित्र राष्ट्र भारतका चाहिँ यता दार्जिलिङ सिक्किम आसाम मेघालयमा हामीले चाहिँ सुदूरपश्चिमको छलिया देउडा अनि हाम्रो गौरा भुवो होइन अनि त्यसपछि गएर राइजमा अनि चाहिँ हाम्रो राणा थारूहरूको चाहिँ यो चाहिँ होरी नृत्य होइन लगायतका हामीले 8वटा संस्कृतिहरू विभिन्न ठाउँमा चाहिँ प्रस्तुत गऱ्यौँ तिनीहरूको पनि भिजुअल गरेर चाहिँ हामीले चाहिँ राखेका छौँ र त्यसैले म त निरन्तर रूपमा चाहिँ यसरी लागेको छु र आगामी दिनमा पनि मेरो एकमुठी साथ रहेसम्म मैले प्रण गरेको छु म सुदूरपश्चिमको संस्कृतिको संरक्षणमा निरन्तर लागिरहने छु यज्ञराजी तमसित ढोका बिटमा संस्कृतिका बारेमा देउडा गीत सङ्गीतका बारेमा कुरोडकानी गद्दै देखे आजकी लेखालाई ढोका बिटोको समय सकियो भणबर मलाई पल्ला खण्डका हुने इसारा गद्दो पस्किया 12 मैले तमलाई के सोध्द छुटाएको यो कुरो त मैले ढोका बिटका माध्यमबाट मेरा श्रोता सङ्गीकै मलाई भन्नु पर्दिया थियो भन्ने तमरा मनमा लाग्दैछ भने 12 तय कुरोडले राखिदियो तै पछि हम बिदाबारी हुँला अब मैले पहिले पनि भने होइन हामी सुदूरपश्चिमी एलीहरू आर्थिक रूपमा विपन्न भएपन हामीसँग त्यति आर्थिक समृद्धि नभएपन होइन भौगोलिक रूपमा हाम्रो चाहिँ जिल्ला विकट भएपन हाम्रो त्यत्रो उत्पादन चाहिँ उद्योग धन्दा नभएपन संस्कृतिका क्षेत्रमा भाषाका क्षेत्रमा साहित्यका क्षेत्रमा हामी झिक्कै चाहिँ समृद्ध छौँ होइन हामी धनी छौँ हाम्रा जस्तो संस्कृति नेपाल अधिराज्यभरि कहीँ आएको छैन हामी त्यसमा धनी छौँ त्यसैले हाम्रो संस्कृतिको संरक्षण सम्वर्धन गर्नमा हामी सबै लागौँ हाम्रा श्रोताहरूले हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामी कलाकारलाई झिक्कै माया गरेका छौँ यो माया हामी सधैँभरि चाहिँ पाइराखौँ र हाम्रो संस्कृतिको संरक्षण सम्वर्धनमा हामी सधैँभरि चाहिँ लागिराखौँ हामी जहाँ बसे पनि कोही काठमाडौँ बसुली कोही अमेरिका बसुली कोही जापान बसुली होइन नेपालका कोही नेपालगञ्ज पोखरा बसुली तर जहाँ बसे पनि हामी आफ्नो संस्कृतिलाई माया गरौँ जसै अहिले हाम्रो सुदूरपश्चिमको गौरा अमेरिकामा पनि मनाउँदा छौँ हामी
उता अस्ट्रेलियामा पनि मनाउँदछौँ, जापानमा पनि मनाउँदछौँ। काठमाडौँमा त यति ठुलो भव्य हुन्छ यो, अब यति राम्रोसँग काठमाडौँमा चाहिँ गौरा पर्व हुन्छ, पोखरा हुन्छ, विराटनगर हुन्छ, धरान हुन्छ, नेपालगञ्ज हुन्छ। हामीले 2055 सालमा काठमाडौँमा मनाउन सुरु गरेका हौँ पश्चिम संरक्षण समूहबाट। त्यसैले सबैले हाम्रो संस्कृतिलाई संरक्षण सम्वर्धन गरिदिया। अनि चाहिँ नि अब गोविन्द पन्त समर्थनज्यू, तिमीलाई असाध्यै माया छ, तिम्रो चाहिँ सञ्चालन प्रक्रिया पनि असाध्यै राम्रो लाग्यो मलाई, तिमीले असाध्यै माया गरेका छौ। र यसै गरिकन सुदूरपश्चिमका सबै कलाकारलाई माया गरिदिया र सुदूरपश्चिमका संस्कृतिलाई प्रत्येकका घर दैलोमा पुगाउने काम गरिदिया। मेरो चाहिँ यहाँ तिमीलाई झिक्कै चाहिँ माया छ, तिमीप्रति म असाध्यै चाहिँ आभारी छु। लौपुई यज्ञराजी कार्यक्रम ढोका बिटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोका बिट किति रहे झिक्कै धन्यवाद दिया। तपाईँलाई पनि झिक्कै धन्यवाद छ गोविन्द पन्त समर्थनज्यू। अनि रेडियो 7 स्टारलाई पनि झिक्कै धन्यवाद छ। अनि यो रेडियो सुनिखेर बसेका सबै हामीलाई माया गर्ने हाम्रा लाख श्रोतालाई पनि झिक्कै माया छ। गोविन्द पन्तज्यूलाई पनि माया गरिदिया, सुदूरपश्चिमका कलाकारलाई पनि माया गरिदिया, संस्कृतिलाई पनि माया गरिदिया, 7 स्टार रेडियोलाई पनि माया गरिदिया। सबढुङ्गा कालीका लाग्या बोलबासाका फुल, पैठौ र फुल्याको होललाई मेराइदिएका फुल। हजुर धेरै धन्यवाद। श्रोता सङ्गी, आजकी ढोका भेट नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य वरिष्ठ डेउडा गायक यज्ञराज उपाध्यायसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट, परिवर्तनको आवाज, सामुदायिक रेडियो 7 स्टार 89.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोडपे बैतडी। तमारा सल्लाह सुझाव र प्रतिक्रिया अनुसार अगाडि बढ्ने प्रयास गर्ला भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोका भेट सुनि साथ दिया, तैकी न्यूनतम सबै सङ्गीलाई ढोका भेटकी रहे झिक्कै धन्यवाद दिए। तसरी मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबाट देखि इज्यासम्म साथ सहयोग गरिदियो पल्ला खण्डका मेरा मित्र डम्बर बाबु बोहरालाईले भौती धन्यवाद दिबर जानजानी बार राई झुमाको बाँकी टुक्का तमारा माझमा छाडिबर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकिर खाया निकिर सिया निका सुइना होइजौन लौपै नमस्कार। चौबन्दी ढाकाको चोलो छिटका फरिया के, चौबन्दी ढाकाको चोलो छिटका फरिया के, बाजकली घरका हो तम्रो पैसा भरे या कि मत राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा। कोही भएन मन बुझाउने यो जिन्दगी भरि, कोही भएन मन बुझाउने यो जिन्दगी भरि, घर छैन घरबार छैन